Hey guys, welcome to my YouTube channel. आजको यस भिडियोमा मैले तपाईहरुलाई यदि AutoCAD मा कुनै फिचरहरुको कोअर्डिनेट चाहिरहेछ एउटा टेबल फर्मेटमा हैन। अब यो सपोज यहाँनेर हेर्यो भने एउटा यो पोलिलाइनको त कति धेरै कोअर्डिनेट छ। अब यो हरेकको म्यानुअली कोअर्डिनेट टिपेर बसेर त भएन। त्यसको लागि तपाईहरुले यदि टेबल बनाएर यसलाई एक्सपोर्ट गर्नु पर्यो भने कसरी एक्सपोर्ट गर्ने त त्यो कुराहरु आज म सिकाउँदै छु। यदि तपाईहरुलाई एउटा मात्रै पोइन्टको कोअर्डिनेट चाहिएको भने चाहिँ तपाईहरुले कोअर्डिनेट्स भनेर टाइप कमान्ड दिएर त्यसपछि कुनै एउटा पोइन्ट दिनुभयो भने यसको कोअर्डिनेट चाहिँ मजाले डिस्प्ले हुन्छ हैन। तर अब यसरी हेर्दै फेरि टिप्दै गरेर बसेर त भएन। त्यसको लागि चाहिँ सपोज मसँग यो एउटा रिभरको एउटा क्रस सेक्सनको डाटा छ र यहाँनेर अब यो थुप्रै पोइन्टहरु छ। सबै पोइन्टको कोअर्डिनेट चाहिँ म एकैचोटी निकाल्छु है। त्यसको लागि सुरुमा मैले एउटा अपलोड भनेर कमान्ड दिनुपर्छ है। अपलोडको लागि म तपाईहरुलाई यो डिस्क्रिप्सनमा यो दुईटाको लिंक छोडिदिन्छु। यो कोअर्डिनेट्स भन्ने एउटा लिस्ट फाइल छ र यो फाइललाई चाहिँ म लोड गर्छु। ओके, दिस इज सक्सेसफुली लोडेड। डबल क्लिक गर्ने त्यहाँ अनि त्यसपछि यो लोड भइसकेपछि यसलाई क्लोज गरिदिने है। र त्यसपछि तपाईहरुले COOR भनेर कमान्ड दिनुस् है। COOR त्यसपछि फर्स्ट पोइन्ट माग्छ यसले। फर्स्ट पोइन्ट मैले यहाँबाट कोअर्डिनेट लिन सुरु गर्ने हो। फर्स्ट पोइन्ट यो र मेरो सेकेन्ड पोइन्ट यहाँनेर यसरी गयो भने यो पोइन्ट लाइन हो। यसमा सेकेन्ड पोइन्ट मेरो यहाँ छ है। अब मेरो टेबल चाहिँ मैले 1 बाट सुरु गर्छु। 1 दिए इन्टर र इन्टर अप्पर लेफ्ट कर्नर अफ द टेबल भने मैले सपोज टेबल यहाँ ड्रा गर्छु भने यहाँनेर अप्पर लेफ्ट कर्नर दिए है। त्यसपछि मेरो यहाँ के हुन्छ त टेबल डिस्प्ले हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ पोइन्ट इस्टिङ र नर्थिङ भनेर यो दुईटा कोअर्डिनेट आएको छ हैन। P1 र P2 किनभने यो 2D मा छ नि त तीनटा कोअर्डिनेट त आउने कुरा भएन। र अब यहाँ चाहिँ दुईटा पोइन्ट एड भइसक्यो। अब नेक्स्ट पोइन्ट मैले क्लिक गर्दै जान्छु, यहाँ थपिँदै जान्छ। फर एक्जाम्पल मेरो यो दुईटा पोइन्ट भइसक्यो P1 र P2। ओके, अब म थर्ड पोइन्ट भनेको यहाँ कहाँ लिन्छु त भन्दा यहाँ छ, यहाँ लिए। अब यहाँ P3 भइसकेपछि मेरो यहाँ पोइन्ट एड भइसक्यो है। यो टेबल कम्प्लिट चाहिँ लास्टमा इन्टर थिचेपछि मात्र हुन्छ है। यसरी म अब यहाँ सरसर क्लिक गर्दै जान्छु। ओके, यसरी मैले यहाँनेर 22 वटा पोइन्ट क्लिक गरेँ है। अब यो सकिसकेपछि चाहिँ नेक्स्ट पोइन्ट भनेर अब मेरो नेक्स्ट पोइन्ट छैन भने म इन्टर प्रेस गर्छु र इन्टर प्रेस गरिसकेपछि मेरो यहाँनेर 22 वटा पोइन्टको कोअर्डिनेट आइसक्यो है। यहाँनेर देख्न सक्नुहुन्छ इस्टिङ र नर्थिङ भनेर यो कोअर्डिनेट आयो। अब यसलाई मैले के गर्नुपर्छ त एक्सेलमा लग्नु पर्यो हैन। अब एक्सेलमा लग्नको लागि फेरि अर्को अपलोड गर्नुपर्छ। अपलोड कमान्ड दिने र मेरो टिई टेबल एक्सपोर्ट भनेर म तपाईहरुलाई यसको पनि लिंक छोडिदिन्छु डिस्क्रिप्सनमा। त्यहाँबाट डाउनलोड गर्नुस्। यसलाई डबल क्लिक गर्नुस्। यो सक्सेसफुली लोडेड भयो। त्यसपछि यसलाई क्लोज गरिदिनुस्। अब यो लोड भइसकेपछि टिई भनेर कमान्ड दिनुस् टेबल एक्सपोर्ट है। र टिई कमान्ड दिइसकेपछि अब अपडेट सिलेक्ट गर भनेर भने मैले यो सिलेक्ट गरे अनि त्यसपछि इन्टर प्रेस गर्नुस् है। इन्टर प्रेस गरेपछि यो चाहिँ सिधै के हुन्छ त एक्सेलमा यहाँ गइसकेको छ। एक्सेल पनि आफै ओपन भएको छ है। मैले अघि गरेको भएर यहाँनेर बुक 4 भनेर आयो मेरो एक्सेलको। अब यो कोअर्डिनेटलाई चाहिँ तपाईहरुले आफ्नो रिक्वायरमेन्ट अनुसार युज गर्न सक्नुहुन्छ है त। अब यो कोअर्डिनेट इस्टिङ र नर्थिङ चाहिँ अब ठ्याक्कै मेरो कस्तो छ भने यहाँनेर क्रस सेक्सन हेर्यो भने हैन, यो चाहिँ इलिभेसन यहाँनेर 1300 भन्दा माथि छ र यसको चेनेज चाहिँ यहाँ लेफ्टको सबसे 00 बाट बल्ल सुरु छ अनि 18 त्यसरी छ भनेपछि अब यसलाई हामीले सुरुको लागि 00 बनाउनु पर्यो। त्यसको लागि म सुरुमा यहाँनेर यसलाई कपी गरेर लग्छु। 22 वटा पोइन्ट छ। ओके, कपी अनि त्यसपछि मेरो अर्को एक्सेल सिट छ, मैले यहाँ काम गरिरहेको छु। ओके, सो यहाँनेर अब म यसलाई पेस्ट गरिदिन्छु कन्ट्रोल V। ओके, यो भन्दा तलको चाहिँ मलाई चाहिएन, यो डिलिट गर्दिउँ र यो चाहिँ हाम्रो x र y कोअर्डिनेट भयो। अब यसलाई चाहिँ मलाई चाहिनेमा कन्भर्ट गर्नलाई सुरुमा मेरो एउटा इनिशियल मैले 0 इनपुट दिएँ राइट, किनभने सबसे छेउको पोइन्ट P1 भनेको यसको 0 छ। अब योबाट यो चाहिँ चेन्ज हुनु पर्यो हैन। यो भनेको चाहिँ यहाँबाट यहाँ लगाऊ है। ओके, दिस इन्टर
अब यसलाई म क्लोज गर्छु। ओके, यसरी अब यो तलको मलाई चाहिएन, योभन्दा तलको यो डाटा सबै म डिलिट गरिदिन्छु। अब फर्स्ट पोइन्टबाट यो माइनस यो गऱ्यो भने त दुईटा बिचको डिस्टेन्स आयो नि त, होरिजेन्टल एक्सतिरको, त्यो भनेको 18.93 भयो। र यसै गरी गरी लास्टको चाहिँ मेरो 89.87 मिटरमा गएर मेरो चेन्ज सक्यो है। त्यो हेरौँ यहाँ 89.87। ओके, सो यो यहाँ देख्न सक्नुहुन्छ, यो चेन्जमा चाहिँ हाम्रो यो लास्टको पोइन्ट भयो। अब त्यसपछि इलिभेसन मिलाउनु पर्यो होइन। इलिभेसन मिलाउनको लागि हाम्रो सुरुको एक्जिस्टिङ लेभल चाहिँ 1313.56 मिटरमा छ। 1313.56 मिटर म इनपुट दिन्छु, 1313.56 मिटर। र अब नेक्स्ट लेभलको लागि चाहिँ मैले के गर्नु पर्यो त भन्दाखेरि यसको नर्थिङलाई यहाँ लगाउनु पर्यो, यसको इलिभेसनलाई मैले यहाँ लगाउनु पर्यो। सो अब चाहिँ म के गर्छु त भन्दाखेरि यहाँनिर तपाईँहरूलाई यतै देखाएर भन्छु। सुरुको मैले यसको इलिभेसन इनपुट दिएँ र यसको इलिभेसनबाट यो दुईटाको डिफरेन्स घटाइदियो भने के आउँछ, यो तलको इलिभेसन आउँछ। त्यसै गरी यसकै इलिभेसनबाट यो P1 र P3 को इलिभेसन डिफरेन्स घटाइदियो भने योभन्दा तलको आउँछ। त्यसै गरी नै मैले के गर्छु त भन्दाखेरि यहाँनिर यो माइनस यो गरेँ। अब यसलाई म दिन्छु। मेरो लास्टको इलिभेसन भनेको 1310.15 है, चेक गरौँ। वेट, 1310.15। ओके, यसरी यो लास्ट पोइन्टको अब ठ्याक्क तपाईँहरूलाई यो क्रस सेक्सन जस्तो छ त्यस्तै तपाईँहरूको डाटा भयो है। 0 मा जाँदा यो यति इलिभेसन अनि 18 मा जाँदा यति। यसरी तपाईँहरूले AutoCAD-बाट होइन, अब तपाईँहरूसँग यो क्रस सेक्सन त छ तर यसको कोअर्डिनेट्सहरू केही पनि छैन भने यसरी कन्भर्ट गरेर अब तपाईँहरूले यो भ्यालुलाई चाहिँ आफूलाई जेलाई चाहिन्छ त्यसको लागि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। ओके, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। र यस्तै इन्फर्मेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। थ्याङ्क यू।